नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई सिभिल इन्जिनियर सिक्स्थ लेभल छैटौँ तह अधिकृत स्तरको प्रदेश नम्बर एक लोकसेवाले लिने परीक्षाको सिलेबस के रहेको छ भनेर मैले यो भिडियोमा चर्चा गर्नेवाला छु। यो वर्षको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलिसकेको छ प्रदेश नम्बर एकबाट छैटौँ तहको अधिकृत तहको सिभिल इन्जिनियरको लागि अफिसरको लागि। सो पाठ्यक्रमलाई निम्नअनुसार विभाजन गरिएको छ भनेको छ। दुईवटा चरणमा तपाईँको परीक्षाहरू हुने गर्छ। प्रथम चरणमा तपाईँको लिखित परीक्षा हुन्छ जसको पूर्णाङ्क भनेको 200 मार्क्सको हुन्छ भने द्वितीय चरणमा सामूहिक परीक्षा ग्रुप टेस्ट र इन्टरभ्यू हुन्छ जसको पूर्णाङ्क 10 मार्क्स र 30 मार्क्सको हुन्छ। परीक्षाको कार्ययोजना हेर्नुभयो भने चाहिँ अब प्रथम चरणमा तपाईँको चाहिँ सिभिल इन्जिनियरिङ सम्बन्धी चाहिँ सबै क्वेसनहरू चाहिँ एमसिक्यू क्वेसनहरू टिक लगाउने क्वेसनहरू मात्र आउँछ र तपाईँलाई समय 1 घन्टा 15 मिनट दिएको हुन्छ। तपाईँको पूर्णाङ्क 100 मार्क्सको हुन्छ भने उत्तीर्णाङ्क 40 मार्क्सको हुन्छ। र तपाईँलाई मैले एउटा महत्त्वपूर्ण कुरा भन्छु, जसले पनि सिभिल इन्जिनियरिङको अथवा अन्य इन्जिनियरिङको पनि तयारी गरिराख्नु भएको छ लोकसेवाको अथवा लोकसेवाको इक्जामको तयारी गरिराख्नु भएको छ भने ज्ञानमार्क.com भन्ने वेबसाइट रहेको छ, नेपाली वेबसाइट हो, GYANMARK.com। त्यहाँ गएर तपाईँले एमसिक्यू क्वेसनहरू लोकसेवाको इक्जाममा कस्ता क्वेसनहरू आउँछन् भनेर हेर्न पनि सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ, फ्रीमा मक इक्जाम दिन सक्नुहुन्छ। सो त्यो वेबसाइट चाहिँ भिजिट गर्नुहोला है, ज्ञानमार्क.com। त्यसै गरी द्वितीय चरणमा चाहिँ तपाईँको चाहिँ जनरल इन्जिनियरिङ हुन्छ जुन चाहिँ सब्जेक्टिभ क्वेसनहरू विषयगत क्वेसनहरू हो, तपाईँले थ्योरी लेख्ने हो, 10 प्रश्नहरू 10 मार्क्सको आउँछ र तपाईँलाई 3 घन्टाको समय दिएको हुन्छ र पूर्णाङ्क 100 मार्क्सको र 5 मार्क्स भनेको तपाईँको 40 मार्क्स हुन्छ। त्यसै गरी अब द्वितीय चरणको पूर्णाङ्क भनेको 40 मार्क्सको छ, जसमध्येको चाहिँ ग्रुप टेस्टमा 10 मार्क्स रहेको छ 30 मिनटको र अन्तर्वार्तामा पूर्णाङ्क 30 मार्क्सको मौखिक ओरल रहेको छ है। सबै यहाँ चाहिँ के शर्तहरू पनि भनेका छन्, मल्टिपल चोइस क्वेसन जुन चाहिँ अब्जेक्टिभ क्वेसनहरू छ त्यसको चाहिँ नेगेटिभ मार्किङ हुन्छ 20% भनेर भनेको छ, तपाईँले नेपाली इङ्ग्लिस र दुवै भाषामा लेख्न सक्नुहुन्छ भनेको छ, र फर्स्ट पेपर जुन चाहिँ तपाईँको चाहिँ एमसिक्यू टिक लगाउने क्वेसनहरूमा क्यालकुलेटर अथवा मोबाइल फोनहरू लैजान पाइँदैन भनेर भनेको छ। यो कुराहरू पनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब तपाईँको चाहिँ कुन च्याप्टरबाट कतिवटा क्वेसनहरू आउँछ भनेर पनि यहाँ तपाईँलाई चाहिँ यो डिस्ट्रिब्युट गरेको छ, यसलाई चाहिँ तपाईँले राम्ररी स्क्रिनसट गर्न सक्नुहुन्छ। यो पिडिएफ हामीले ज्ञानमार्ग.com वेबसाइटमा पनि राखिदिनेछौँ, सो त्यो वेबसाइट भिजिट गर्न नबिर्सिनु होला, त्यहाँ गएर पनि तपाईँले चाहिँ यो पिडिएफ पाउन सक्नुहुन्छ। अब हामी फर्स्ट पेपरको हेर्छौँ, बेसिक सिभिल इन्जिनियरिङतर्फको चाहिँ अब यहाँ चाहिँ जिके आइक्यूको सेक्सन चाहिँ देखेन है, यो चाहिँ तपाईँहरूलाई चाहिँ अब खुसीको कुरा पनि भन्नुपर्छ इन्जिनियरिङको स्टुडेन्टहरूले, अब जिके आइक्यू त्यति प्र्याक्टिकल पनि मानिँदैन है। सो केही न केही नलेज आफ्नो देशको आफ्नो ठाउँको अथवा चाहिँ जिके सम्बन्धी हुनुपर्छ, तर त्यति नै आफ्नो टेक्निकल फिल्डको धेरै हुनुपर्छ है। सो यसमा चाहिँ अब जिके आइक्यूको सेक्सन चाहिँ यो सिलेबसमा देखिएन, त्यो चाहिँ तपाईँहरूको लागि चाहिँ खुसीको कुरा हो। र यहाँ इन्जिनियरिङ इकोनोमिक्स प्रोफेसनल प्र्याक्टिसबाट त्यसै गरी अब मोडल क्वेसन भनेको चाहिँ यस्तै आउँछ, हेर्नुहोस् है तपाईँको एमसिक्यू क्वेसनहरू, एउटा क्वेसन हुन्छ, चारवटा अप्सन दिन्छ, तपाईँलाई चाहिँ एउटा एन्सर सिट लेख्ने एन्सर लेख्ने सिट पनि दिन्छ, त्यहाँ चाहिँ ए लेख बी लेख भनेको छ अथवा चाहिँ बोल्ड गर भनेको छ, त्यो के भनेको छ त्यो अनुसार चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला है। सो यो चाहिँ यो मोडल क्वेसन रहेको छ। अब हामी जान्छौँ द्वितीय पेपर सेक्सन एको चाहिँ, अब द्वितीय पेपरमा जनरल सिभिल सम्बन्धी जुन चाहिँ यो चाहिँ तपाईँको लिखित थ्योरी लेख्ने हो, ट्रान्सपोर्टेसन एन्ड ट्रायल ब्रिज भनेको छ। त्यसै गरी चाहिँ अब वाटर सप्लाई सेनिटेसनबाट 20 मार्क्सको कुन कुन च्याप्टरहरू छ यो हेर्न सक्नुहुन्छ इनर्जी सिस्टमबाट। र तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, ज्ञानमार्क.com भन्ने वेबसाइटमा चाहिँ यो सबै तपाईँको च्याप्टर वाइज तपाईँको एमसिक्यू क्वेसनहरू मल्टिपल चोइस क्वेसनहरू राखेको छ, सो त्यहाँ गएर तपाईँले प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। हाउस बिल्डिङ एन्ड अर्बन प्लानिङको रहेको छ, त्यसै गरी टेक्नोलोजी इन्भाइरोमेन्ट एन्ड सिभिल सोसाइटी, र मोडल क्वेसनमा चाहिँ यसरी आउँछ तपाईँको है, सेक्सन एमा चाहिँ तपाईँको 2 क्वेसन आयो 10 मार्क्सको, र सेक्सन बीमा चाहिँ तपाईँको फेरि 2 मार्क्सको 10 आयो, 4 क्वेसन भए, अब बाँकी रहेको 6 क्वेसन सेक्सन सी र सेक्सन डीमा गएर 2 मार्क्सको आउँछ। यसरी चाहिँ तपाईँको क्वेसनहरू चाहिँ आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ टोटल भनेको चाहिँ यो क्वेसनहरू यसरी आयो। सो अब तपाईँलाई चाहिँ केही जिज्ञासा छ, केही बुझ्नु भएन भने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूलाई चाहिँ नोटहरू चाहिन्छ भने ज्ञानमार्क.com वेबसाइट चाहिँ भिजिट गर्नुहोला, त्यहाँ गएर प्र्याक्टिस गर्नुहोला, त्यहाँ गएर पिडिएफ नोटहरू हेर्नुहोला, सिलेबस हेर्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू।